यो हो चिन्तामणि मुस्ताङ रिसोर्ट होटल। हालैको रोब रिपोर्ट 2026 अनुसार 50 ग्रेटेस्ट लग्जरी होटल अन अर्थको सूचीमा यो होटल पहिलो नम्बरमा परेको छ। मुस्ताङमा रहेको यो रिसोर्ट होटल 35,000 वर्ग फिट क्षेत्रफलमा फैलिएको छ। विश्वभरका 24 जना अन्तर्राष्ट्रिय ट्राभल विज्ञहरूले संसारभरका उत्कृष्ट होटलहरूको कडा मूल्याङ्कन गरेपछि यसलाई सर्वोत्कृष्ट होटलको रूपमा छनौट गरेका हुन्। यो नेपालकै सबैभन्दा महँगो रिसोर्ट हो। यहाँ एक रात बस्न मात्रै करिब 2,60,000 नेपाली रुपैयाँ अर्थात् करिब 2,000 अमेरिकी डलर भन्दा बढी खर्च हुन्छ। यो होटल विश्व प्रसिद्ध आर्किटेक्ट बिल बेन्सीले डिजाइन गरेका हुन्। पुराना झ्यालका फ्रेम, कपडा र स्थानीय पुराना सामग्रीलाई रिसाइकल गरेर राजदरबार जस्तै भव्य शैलीमा सजाएको छ। विलासिता मात्र नभएर यहाँ पाहुनाको स्वास्थ्यका लागि होटलमै 24 घण्टा एकजना विशेष आम्ची अर्थात् परम्परागत तिब्बती चिकित्सक जडीबुडी उपचार सहित उपलब्ध हुन्छ। यहाँ अचम्मको कुरा के छ भने यो होटल वर्षभर खुला रहने छैन। अत्याधिक वर्षा र मनसुनका कारण हरेक वर्ष जुलाई र अगस्त महिनामा यो रिसोर्ट पूर्ण रूपमा बन्द गरिन्छ। यहाँ एकपटक पैसा तिरेपछि खानपान, प्रिमियम रक्सी, स्पा र 800 वर्ष पुरानो ऐतिहासिक लुब्रा गाउँ घुम्न निजी गाइडको सुविधा समेत अल इन्क्लुसिभ प्याकेजमै उपलब्ध हुन्छ। यो होटलको नामको पछाडि पनि एकदम गहिरो मिनिङ रहेको छ। चिन्ता अर्थात् संस्कृति शब्द चिन्ताबाट आएको हो। मणि अर्थात् बहुमूल्य रत्न। बौद्ध र हिन्दू दर्शन अनुसार चिन्तामणिको अर्थ हुन्छ मनमा चिताएको वा इच्छाएको हरेक कुरा पूरा गरिदिने बहुमूल्य अलौकिक रत्न। संसारका ठुला र आधुनिक सहरका लग्जरी होटलहरूलाई पछि पार्दै करिब 1 अर्ब 10 करोडमा बनेको नेपालको यो होटलको के कुरा तपाईँलाई बढी इन्ट्रेस्टिङ लाग्यो तल कमेन्ट गर्नुहोस् र भिडियो मन पर्यो भने हामीलाई फलो गर्नुहोस्। लेट्स डिकोड द वर्ल्ड टुगेदर। पिस।